गुरुङ दाईको क्याफेमा बसिरहेको थियौँ दाइ चा ल केटा हो आफ्टर अ लङ टाइम है अब एङ्गल मिल्यो कि मिल्यो होइन आज हामी चाहिँ जाँदैछ अनि हामीसँग चाहिँ लक्ष्मण दाई उहाँको डुकाटीसँग है सिएसटी हो सिएसटी रक वक तयार ल केटा हामी चाहिँ अहिले यति छ है सब इलिगल नो डिभी नो अब चाहिँ हामी यहाँबाट चाहिँ एकछिनमा 40 केटाहरू पेट्रोल हाल्छ त्यसपछि चाहिँ यहाँदेखि चाहिँ हामी पाहाडी हो है अब चाहिँ केटा अब आज चाहिँ हामीसँग राइडमा जोइनिङ हाम्रो लक्ष्मण दाई डुगाटीमा है डुगाटी मोन्स्टर कहाँ पाउनु ल केटा हो अब चाहिँ हामी यताबाट निस्क्यो है छिर्ने होइन त्यसपछि चाहिँ हामी माथितिर अहिले चाहिँ हामीसँग त्यही 6 कि मेबी 7 होला है राइडिङमा हेम्चामा चाहिँ चेकिङ पर्ने सम्भावना हुँदैछ आजकल अनि स्पिड स्पिड पनि हान्छ होइन त्यही भएर आज हामी हेम्चाको यता उसको बाटो जाँदैछ है के भन्छ हाम्रो यो पछाडि लामोसोरको अनि त्यहाँ पनि चेकिङ हुनसक्छ सो लेट्स बी सेफ नो म्याटर वाट के दिउँ न अलिकति आउँदैछ केटा अब हामी चाहिँ यताबाट यता छिर्यो मेरो 2-3 भ्लगमा पनि देखिसक्नु भएको होला यो ठाउँलाई चाहिँ है अब हामी यसरी लाग्ने होइन यताबाट चाहिँ लाइन अफ द बप्पा
मेरो त ए बाइक यस्तो यस्तो भयो यार पछाडिको टायरै हाल्नु भाइ मेरोमा कुनै हाल्नु ल केटा हो अब चाहिँ हामी यहाँदेखि चल हाल्नुपर्ने भयो है किसँग को को छ भन्दाखेरि चाहिँ सबैलाई अनि हाम्रो ऋषभ अनि अदित होइन सुदीप अनि हाम्रो निश्चल बास छ है अहिले चाहिँ हामी मेन भनेको धम्मु सर्दै हो अर्को अब त्यस्तै हो अनि राजेश हो सारी राजेशलाई बिर्सिदिएको मैले मेरै घरमाथिको छिमेकीलाई केटा अब यहाँदेखि चाहिँ अब यस्तरी ओ सिधै लास्ट अब पोथाना है पोथाना अब पोथानाबाट आइरहेको ल केटा हो हामी चाहिँ अब धम्मु चाहिँ पोथानातिर लाग्दैछ है बाटो चिने हो आउनु त म पहिला नै आएको तर मैले बाटो चाहिँ अलिकति कन्ट्रोल चाहिँ छैन है त्यो केटा यहाँ चाहिँ डरो चिसो हाने हेर ठिक छ यस्तो चाहिँ यस्तोमा चलाउन चाहिँ मजा आउँछ है अब माथि पोथाना अँ के भयो भाँसे हो यतै माथिबाट जाने हो जाने हो पोथाना फर्किनु लाग्यो हामी बिहानै त्यहाँसम्म गर्थ्यो बाटै नरहेछ म त फर्किँदा
आउँदै छ केटाहरू अझै जाम न त जाने भयो ल केटा अनएक्सपेक्टेडली भेट्यो केटाहरू ल अब यहाँ दुईजना यहाँबाट निस्किने रे अब हामीसँग अनि त्यसपछि चाहिँ अब माथि पोथाना
धन्दै यार रेमो फोर ला रहेछ यार पौसर के यत्रो बोले के यार हट यताको बाटो भन्दा त्यो आनन्द आगे रुक्छ नि यस्तै हो अब चाहिँ हामी यस्तो अलिकति जङ्गल राइड है ओए कस्तो मेरो त लास्ट किट खा यार अन्डी कबान यो त काँडाको हो यार दोस यो काँडाको हो राम्ररी है त्यो म गुरुङ दाईको क्याफेमा बसिरहेको थियौँ दाई 4 बजी उठ्ने भन्नुभयो बसिरहेको थियौँ हजुरलाई र म गुरुङ दाईलाई भेट्ने भन्नु हामी दाङबाट आएको कि भेट्ने अलिकति प्ले टाइम है ऊ
कान्डाकारी एक्साले के गर्यो क्लच प्लेट अनि गाँड घुलाट लगेडाओ खाइयो I don't know.